तपाईँलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। तपाईहरूलाई आज पनि म एउटा नयाँ जानकारी दिनको लागि यो भिडियो लिएर उपस्थित भएको छु। र धेरैले प्रयोग गर्ने सामाजिक सञ्जाल टिकटक नेपाल सरकारले जुन विकृति फैलिएको र टिकटकमा विकृति फैलाउने खालका क्रियाकलापहरू भएको भन्दै टिकटकलाई ब्यान गरेको छ। अब तपाईँको पनि टिकटक यति बेला चलेको छैन होला, टिकटक खोल्न खोज्नु भएको छ, तर टिकटकमा नो इन्टरनेट कनेक्सन अथवा हुन्छ नि टिकटक चल्दै नचल्ने यस्तो समस्या सबैकोमा देखिरहेको छ र नदेखिएकोमा पनि बिस्तारै त्यो देखिने क्रम बिस्तारै सुरु भइरहेको छ। र तपाईँले अब टिकटकमा भिडियो हाल्नुहुन्थ्यो, टिकटक चलाउनुहुन्थ्यो है, त्यहाँ भएको भिडियोहरू हेरेर मनोरञ्जन लिनुहुन्थ्यो, आफूले पनि अपलोड गर्नुहुन्थ्यो। अब कतै साथीहरूले टिकटकबाट लाइभ बसेर हुन्छ नि अब पैसा कमाइ पनि गर्नुभएको थियो। र त्यस्ता साथीहरूलाई अब अकस्मात टिकटक बन्द हुँदा धेरै नै नोक्सानी बेहोर्नु परेको छ, धेरै नै घाटा परेको छ है। अब आज भिडियोमा चाहिँ म तपाईँहरूलाई यस्तै एउटा जानकारी दिन चाहन्छु है। तपाईँहरूलाई अब टिकटक चलेको छैन है, त्यो टिकटक कसरी चलाउन सकिन्छ त? हामी नेपालमा ब्यान छ, नेपालमा बसी त्यो टिकटकलाई कसरी चलाउन सकिन्छ त्यो बारेमा तपाईँहरूलाई म जानकारी गराउनका लागि यो नलेजेबल भिडियो आजको लागि लिएर आएको छु। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल नलेज टिभी नेपाललाई सब्सक्राइब गर्न नभुल्नु होला र एउटा लाइक पनि गर्न नभुल्नु होला र सेयर पनि तपाईँले गर्नुभयो भने अरू साथीहरूलाई पनि यस भिडियोको बारेमा टिकटक कसरी चल्न सक्छ भनेर जानकारी पक्कै पनि प्राप्त हुनेछ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। तपाईँ यहाँ टिकटक एप्लिकेसनमा जान सक्नुहुन्छ, यहाँ टिकटक देख्न सक्नुहुन्छ। तपाईँले टिकटकमा अहिले यसरी क्लिक गर्नुभयो भने अहिले नेपालमा टिकटक ब्यान छ, यहाँनिर टिकटक चल्दैन। तपाईँको यस्तो लोडिङ देखाउँछ है, तर टिकटक तपाईँको चल्दैन। यहाँनिर टिकटक केही छैन, निलै छ है। अब यस्तै हुन्छ, लोडिङ भइरहन्छ तर तपाईँको टिकटकमा केही पनि आउँदैन। तपाईँको न कुनै भिडियो हालेको आउँछ न केही आउँछ, यसरी देखिन्छ होइन। तपाईँले हाल्नुभएको भिडियोहरू यसरी देखाउँछ, तर तपाईँले जब त्यसमा क्लिक गर्नुहुन्छ नि, क्लिक गरेपछि तपाईँको यस्तो भएर बस्छ, तपाईँको कुनै पनि चल्दैन टिकटक, कुनै लोडै हुँदैन, कुनै आउँदा पनि आउँदैन, यतिकै भएर बस्छ। र तपाईँ जुन होम पेजमा यसरी जानुहुन्छ, होम पेजमा जानुभयो भने पनि तपाईँको यहाँनिर केही पनि आउँदैन। तपाईँको नोटिफिकेसन यदि तपाईँको भिडियोहरूमा कसैले लाइक गरेको छ, कमेन्ट गरेको छ भने चाहिँ नोटिफिकेसन चाहिँ देखाउँछ है, देखाइरहेछ अहिलेसम्म। तर तपाईँको यहाँ टिकटक चल्दैन। हेर्नुहोस्, मेरो इन्टरनेट कनेक्सन पनि देख्न सक्नुहुन्छ, यहाँ वाइफाई कनेक्ट भइरहेको छ र यहाँनिर चलेको छैन टिकटक यस्तो लोडिङ मात्रै भएर बसेको छ। अब यो टिकटकलाई कसरी चलाउन सकिन्छ त त्यो बारेमा तपाईँहरूलाई म एउटा सिक्रेट ट्रिक तपाईँहरूलाई यहाँ म देखाउँछु आजको भिडियोमा। देख्नुभयो नो इन्टरनेट कनेक्सन भनेर यहाँ माथि देखाएको हुन्छ है। कनेक्सन छैन, इन्टरनेट कनेक्सन छैन भनेर यो सर्भरै डाउन गरिदिइसकेको छ नेपालमा, टिकटक नचल्ने बनाइएको छ। अब यो टिकटकलाई कसरी चलाउन सकिन्छ त अब त्यो बारेमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँ सर्वप्रथम के गर्नुहोस् भने तपाईँ सुरुमा जानुहोस्, हामी त्यसलाई भिपिएनको प्रयोग गरेर टिकटकलाई चलाउनेछौँ, किनकि नेपालको सर्भरमा डाउन छ। तर त्यो कुनै अर्को देशको जुन टिकटक ब्यान नभएको देशको सर्भरलाई हामी कनेक्ट गराएर टिकटकलाई चालु गराउन सक्छौँ है। अब त्यो भिपिएन, कुन भिपिएन तपाईँले प्रयोग गर्दा उचित हुन्छ, कुन भिपिएनको प्रयोग गर्दाखेरि तपाईँले टिकटकलाई एक्सेस गर्न सक्नुहुन्छ, र त्यो भिपिएन फ्री पनि होस् होइन, तपाईँले कुनै पनि पैसा खर्च गर्नु पर्दैन। तपाईँले फ्रीमा त्यो भिपिएन युज गरेर तपाईँले टिकटकलाई चलाउन सक्नुहुन्छ। तपाईँ प्ले स्टोरमा जानुहोस् है, यहाँनिर प्ले स्टोरमा जानुहोस् तपाईँ पहिला, फेरि सुरुबाट देखाउँछु म तपाईँलाई। यहाँनिर यो प्ले स्टोरमा तपाईँ जानुहोस्, यहाँनिर अप्सन देख्नुहुन्छ प्ले स्टोरको है। तपाईँ यहाँ प्ले स्टोरमा जानुहोस्, प्ले स्टोरमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँ यहाँ माथि जानुहोस्, यहाँ सर्चमा जानुहोस् है, यो सर्च छ, यहाँ सर्चमा जानुहोस्। सर्चमा गएपछि तपाईँ यहाँ के टाइप गर्नुहोस् भने टर्बो भिपिएन, जुन तपाईँले देख्न सक्नुहुन्छ टर्बो भिपिएन एकदमै फ्री भिपिएन छ। तपाईँ एकदम राम्रो काम गर्छ यो भिपिएनले। टर्बो भिपिएन यहाँ देख्न सक्नुहुन्छ, तपाईँ टर्बो भिपिएन सर्च गर्नुहोस् र यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको यहाँनिर अप्सन आउँछ टर्बो भिपिएनको अप्सन, यहाँ देख्न सक्नुहुन्छ टर्बो भिपिएन सेक्युर भिपिएन प्रोक्सी भनेर यहाँ देखाइएको छ। तपाईँ यहाँ जानुहोस् र यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँनिर मैले अलरेडी यो टर्बो भिपिएन यहाँ मैले इन्स्टल गरिसकेको छु, त्यही भएर मेरो यहाँ चाहिँ ओपन देखाएको छ। तपाईँको चाहिँ यहाँ इन्स्टल भनेर देखाएको हुन्छ है, अप्सन इन्स्टल भनेर देखाएको हुन्छ। त्यो इन्स्टल देखाएको ठाउँमा तपाईँले क्लिक गर्नुहोस् र यो टर्बो भिपिएनलाई तपाईँले इन्स्टल गर्नुहोस्।
र यो VPN इन्स्टल गरिसकेपछि तपाईँ यसलाई ओपन गर्नुहोस्। यसलाई यसरी ओपन गर्नुहोस्। ओपन गरिसकेपछि तपाईँले केही समय यहाँ तपाईँले एड पनि आउन सक्छ है। अब यहाँनिर तपाईँको पेड र फ्री सर्भरहरू त्यहाँ देखाएको हुन्छ है। तपाईँ अब हामी त अब फ्रीमै चलाउने हो होइन, अब पैसा किन तिर्ने, हामीले फ्रीमै चलाउने हो, फ्रीमै एक्सेस गर्ने हो। तपाईँ यहाँ अप्सनहरू धेरै देख्न सक्नुहुन्छ। ब्यान्ड नभएको टिकटक ब्यान्ड नभएको कन्ट्रीहरू देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ सिङ्गापुरमा गएर तपाईँलाई देखाउन चाहन्छु। सिङ्गापुरमा एउटा पेड पनि छ, एउटा फ्री पनि छ। म फ्री अप्सनमा क्लिक गर्छु है सिङ्गापुरमा। यसरी तपाईँ यहाँ कनेक्टेड हुन्छ, तपाईँको कनेक्टेड भइसकेको छ र तपाईँको एकछिन यहाँ एड पनि आउँछ है। यहाँ एकछिन यहाँ यो फ्री VPN भएको कारणले यहाँ एड पनि आउँछ। तपाईँले यसरी क्रस गरिदिनुहोस् र क्रस गरिदिइसकेपछि तपाईँको यहाँनिर यसलाई काटिदिनुहोस्। यो कनेक्टेड भइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। टाइमर सुरु भइसकेको छ, 17 सेकेन्ड 18 सेकेन्ड भएको छ। यो तपाईँको आइपी पनि चेन्ज भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ आइपी सिङ्गापुरको आइपी यहाँ कनेक्ट भइसकेको छ। र यहाँ माथि तपाईँ देख्न सक्नुहुन्छ, यहाँनिर माथि यहाँनिर अप्सन देख्न सक्नुहुन्छ। यहाँ माथि यहाँ VPN भनेर यहाँ माथि देख्न सक्नुहुन्छ है, त्यहाँ VPN को अप्सन आइसकेको छ। र तपाईँ त्यसपछि ब्याक जानुहोस्। ब्याक गएपछि अब तपाईँ जानुहोस् टिकटकमा। टिकटकमा जानुहोस्। टिकटकमा गएपछि तपाईँ यहाँनिर टिकटकमा क्लिक गर्नुहोस्। र अघि तपाईँ देखिरहनु हुन्थ्यो टिकटक चलेको थिएन है, लोडिङ मात्रै भएको थियो। तर अब यहाँनिर के हुन्छ, टिकटक यहाँनिर देख्न सक्नुहुन्छ। टिकटक यहाँ चल्न सुरु भइसकेको छ, ल देख्न सक्नुहुन्छ। टिकटक यहाँनिर अब सुरु भइसक्यो, तपाईँको टिकटक सुरु भइसक्यो, ल हेर्न सक्नुहुन्छ। टिकटक मजाले चलेको छ। अब तपाईँको टिकटकमा कुनै ब्यान्ड छैन। तपाईँ यहाँ टिकटक देख्न सक्नुहुन्छ। टिकटक यहाँनिर चल्न सुरु भइसक्यो, ल हेर्नुहोस्। यसरी टिकटक तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। टिकटक मजाले चलेको छ, कुनै पनि यसमा नचल्ने समस्या कुनै पनि छैन। तपाईँले VPN कनेक्ट गराइसकेपछि यसरी तपाईँको टिकटक चल्न सुरु हो। र यसरी तपाईँले एउटा VPN को सहायताले सर्भर चेन्ज गरेर तपाईँले यहाँनिर VPN को युज गरेर तपाईँले टिकटक सजिलै एक्सेस गर्न सक्नुहुन्छ। यो ट्रिक तपाईँहरूको लागि मैले आजको यस भिडियोमा जानकारी गराएँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने यस्तो यो तपाईँहरूलाई ट्रिक देखाएँ मैले, यो ट्रिकको लागि तपाईँले एउटा लाइक र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र आगामी दिनमा पनि म तपाईँहरूलाई यस्तै नलेजेबल भिडियोहरू लिएर फेरि पनि उपस्थित हुने नै छु। अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।